biram bhayera ani church ma ani bishwas gare pachi mero aama niko hunu bhayo ani tei bhayera ma pani bishwas gareko prarthana garda rati chai darshan aayecha ki hamro ghar ko mathi chhanu ma jyoti chamkecha ani pachi byane gara ani guru ba le aama lai bhannu bhayecha tapai ko natini bachcha re bhanera उहाँले छोएर प्रार्थना गर्नुभयो प्रार्थना गरेपछि अनि मेरो नानीको चाहिँ सुधार आएछ परमेश्वरले धेरै काम गर्नुभयो आज परमेश्वरले नत्यार मैले साह्रै दुःख पाएँ परमेश्वरलाई वास्ता बिक्री नगरेर उसलाई अहिले मेरो आँखा अगाडि अनि सबैको आँखा अगाडि त्यो नानी बाँचेर अहिले दौडिने घुम्ने भएको छ यसु ख्रिस्टको नाममा सबैजनालाई जय मसी मेरो नाम चाहिँ प्रिस्किला काफले मेरो घर चाहिँ पाल्पा हो म चाहिँ काठमाडौँ ललितपुरमा छु चर्च चाहिँ यहीँ थेचुमै छ कृपा दर्शन चर्च हो अनि को म विश्वासी भएको चाहिँ मेरो आमा बिरामी भएको कारणले अनि पहिला मेरो आमा र बुवा जानुभयो मेरो बुवा मेरो आमा चाहिँ आँखाहरू नदेख्ने अनि मनहरू अर्कै हुने अनि सुन्निने खालको बिरामी भएर अनि मेरो आमा पनि बिरामी भएर अनि चर्चमा अनि विश्वास गरेपछि मेरो आमा निको हुनुभयो अनि त्यही भएर म पनि विश्वास गरेको हाम्रो त्यही एकजना भेना हुनुहुन्थ्यो अनि यो गुरुबा पनि हुनुहुन्थ्यो जो मलाई ग्रहण गर्नुभयो उहाँ गुरुबाले त्यहाँ यस्तो मान्छे बिरामी छ अरे अनि जाउँ भनौँ चर्चमा जाउँ भनेर भनौँ भनेर आउनुभयो अनि हाम्रो आमा र बुवालाई लिएरै जानुभयो अनि जानुभयो आमा बुवा पनि अनि तिन दिनसम्म प्रार्थना गर्दाखेरि उहाँ चाहिँ निको हुनुभयो परमेश्वरले निको पार्नुभयो म 17 वर्ष हुँदा मैले विश्वास गरेको अनि म 17 वर्ष भएपछि विश्वास गरेपछि अनि मैले चाहिँ बिहे चाहिँ 22 वर्षमा मैले बिहे गरेको अनि बिहे गर्दा मैले हिन्दूसँगै बिहे गर्नु पर्यो अनि मैले मन्दिरमै गएर बिहे गरेँ अनि त्यसपछि बिहे गरेपछि मलाई अनि मैले बिहे गर्ने चाहिँ मानेको थिएन तर मेरो श्रीमान नबुझ्नेको कारण भएर अनि मैले पनि मन्दिरमै गएर बिहे गरेँ अनि त्यसपछि हामी फेरि यहाँ माइत बिहे चाहिँ हाम्रो बुटोलमै भएको अनि म चाहिँ माइत यहीँ आमा बुवाहरू यतै थिएछु तिर बस्ने भएकोले म चाहिँ यतै थेचुमा आएको बेला अनि मैले पनि प्रस्ताव गरेर फर्किएँ मैले फेरि पनि विश्वास गर्न थालेँ अनि अनि मेरो श्रीमानलाई पनि ग्रहण गर्नुभयो त्यसपछि हामी इन्डिया गयौँ इन्डिया गएपछि अनि हामीले इन्डियाबाट अनि मेरो गर्भमा चाहिँ 2 नानी पेटमा बस्यो अनि हामीले भिडियो एक्सरे गर्दा हेर्दाखेरि 2 नानी छ भनेर भन्यो अनि हामी फेरि नेपाल आयौँ आमा बुवाकै साथमा नेपाल आएपछि मैले त्यति परमेश्वरमा धेरै अघि पनि बढेन अनि म चाहिँ सेलाउँदै गएँ अनि सेलाउँदै गएपछि अनि यहाँ यही चर्चको दाई हुनुहुन्थ्यो दीपक ठाकुरी उहाँले जहिले पनि भन्नुहुन्थ्यो प्रस्ताव गर्नुपर्छ भनेर तर मैले उहाँको कुरा सुनेन म अनि हामी श्रीमान श्रीमती एकदमै झगडा मात्रै हुने अनि मेरो श्रीमानले चाहिँ रक्सी खानुहुन्थ्यो अनि हाम्रो कुरा कहिले नै मिल्दैन थियो म प्रार्थना पनि कहिले पनि गर्दैन थिएँ जहाँ रक्सी खाने अनि झगडा हुन्थ्यो बुढाबुढीको जहिले पनि रुनु पर्थ्यो अनि हामी विश्वासी भएर पनि प्रार्थना गर्ने अघि बढ्ने त्यो कहिले पनि परमेश्वरलाई वास्ता गर्ने हाम्रो मनदेखि आएन अनि त्यसपछि मेरो नानीहरू जन्मियो 26 गते जन्मेको हो मेरो नानी 75 सालमा अनि त्यस बेला जन्मियो अनि यही ग्वारको क्रिस हस्पिटलमै जन्मेको हो अनि 2 नानी जन्मियो अनि सानो चाहिएको प्रार्थना ठुलो चाहिएको प्रशंसा हो अनि त्यो नानीहरू जन्मिँदा डक्टरले जन्मिने बित्तिकै यो बच्चा बाँच्दैन भनेर भन्यो अनि यो बच्चा बाँच्दैन बचाउनको लागि कि विदेश लानुपर्छ कि इन्डिया लानुपर्छ भनेर भन्यो अनि त्यसपछि
के गरे हामी पैसा नभएको कहाँ जानु के गर्नु त्यत्रो पैसा लगाउनु पर्छ विदेश इन्डिया लानलाई त हामी सक्दैनौँ अनि त्यो हस्पिटलमा अनि आइसियुमा त राख्यो बच्चा ठुलो चाहिँ 2 केजीको थियो सानो चाहिँ 1 केजी 900 ग्रामको थियो यो बच्चाहरू सानो छ बाँच्दैन बचाउने भए इन्डिया लानुपर्छ कि विदेशतिर लानुपर्छ भनेर डाक्टरले जन्मिन बित्तिकै भन्यो अनि त्यसपछि आमालाई भनेछ मलाई त थाहा भएन आमाले चाहिँ रातभरि चिन्ता गरेर नसुतेर बसेको मलाई त थाहा भएन अनि त्यसपछि अनि आइसियुमा राख्यो बच्चाहरू दुइटै अनि राख्दा राख्दा अनि पहिला चाहिँ वेट पुगेको छैन बच्चाको भनेर राख्यो राख्यो त्यो बाँच्दैन पनि भन्यो अनि वेट पनि पुगेको छैन त्यही पनि हामी आश गर्छौँ सास हुन्जेल भनेर राख्यो अनि राख्दा राख्दा बच्चाहरूलाई ठुलो चाहिँ प्रशंसालाई चाहिँ निकालेर मलाई नै दियो अनि मैले त्यही हस्पिटलमै बस्दा बस्दै अनि सानो चाहिँलाई निकालिदिएन प्रार्थनालाई अनि उसलाई चाहिँ रोग देखायो कुन रोग भनेपछि सेतो रगत नभएको रोग चाहिँ देखायो अनि हामीले आइसियुमै राखेछ बच्चालाई अनि त्यहाँ सेतो ब्लड छैन यो बच्चाको भनेर भन्यो लास्टमा अनि सेतो ब्लड हामीले कति खोजेर कति कहाँ कहाँ धाएर हाल्यो अनि प्रार्थना पनि गरिरहेछ यहाँ गुरुबाले पनि प्रार्थना गरिरहनु भएको छ अनि हामी जति पनि विश्वासी सबै थियो पहिला सबैले अनि प्रार्थना गरिदिनु भयो अनि त्यसपछि अनि प्रार्थना गरे पनि अझै पनि झन् जटिल हुँदै गयो अनि झन् गाह्रो हुँदै गयो अब त बच्चालाई भेन्टिलेटरमै राख्नुपर्छ यो रगत चढाए पनि रगत पनि बढ्दैन भनेर भन्यो डक्टरले अनि पछि आमाहरू आइसियु खोज्नलाई गएको है हस्पिटलमा अनि पछि फेरि बच्चा के निकाल्नु निकालेर कता राख्नु भन्ने अनि कुराहरू आयो अनि त्यसपछि फेरि पनि त्यही नै राख्यो अनि त्यस्तै गर्दा गर्दा अनि यहाँ गुरुबाले प्रार्थना गरिदिनु भएछ प्रार्थना गर्दा राति चाहिँ दर्शन आएछ कि हाम्रो घरको माथि छानोमा ज्योति चम्केछ अनि पछि बिहानै गएर अनि गुरुबाले आमालाई भन्नुभएछ तपाईँको नातिनी बाँच्छ रे भन्यो त्यसपछि आमा रमाउनु भयो मेरो नातिनी बाँच्छ भनेर आमा खुसी हुनुभयो अनि फेरि अनि त्यस्तै जटिल भइरहेको थियो अनि सबैजनाले मिलेर प्रार्थना गरिरहनु भयो अनि प्रार्थना गर्दा गर्दा अनि के गरे अनि त्यो इँटा भट्टामा इँटा पार्न आउने एकजना भर्दै हुनुहुन्थ्यो उहाँले जाम न त बजै नातिनी हेर्न जाम न त कस्तो भएको छ र डाक्टरले जहिले जटिल मात्रै भएको छ गाह्रो मात्रै भएको छ भनेर भन्दैछ जाउँ न त एकचोटि भनेर भन्नुभयो अनि उहाँ पनि विश्वासी हुनुहुन्थ्यो उहाँ चाहिँ उतै दाङको चर्चमै उहाँले विश्वास गर्नुभएको थियो तर एकदमै परमेश्वरको कुरा गर्दा उहाँले खानेपिने सबै छोड्नुहुन्थ्यो उहाँ त्यस्तो मान्छे हुनुहुन्थ्यो अनि उहाँ र हाम्रो आमा जानुभयो अनि गएपछि अनि त्यहाँ आइसियुमा बिहान 5 बजे मात्रै भेट हुन्थ्यो अनि बिहान 5 बजे भेट्नलाई आमाहरू जानु पर्थ्यो आमा बच्चाको आमाहरू चाहिँ भेट्न जानु पर्थ्यो त्यहाँ बिहान 5 बजेतिर अनि त्योभन्दा अघि पछि भेट हुन पाउँदैनथ्यो अनि त्यसपछि त्यो भदै र आमा जानुभयो अनि दिउँसो अनि त्यही अनि जटिल भयो बच्चालाई गाह्रो भयो अब कता लाने के गर्नुहुन्छ भनेर डाक्टरले सल्लाह दिनलाई बोलाएको थियो अनि उहाँ जानुभयो त्यो भदै पनि जानुभयो अनि नानीको बाबा पनि हुनुहुन्थ्यो मेरो श्रीमान अनि उहाँलाई सोध्न लाउनु भयो उहाँ भदैले हामीलाई भेट्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएछ अनि नर्सको हृदयमा परमेश्वर बोल्नुभयो होला मिल्छ भेट्न आउनु न भनेर भन्यो अनि भेट्न जानुभयो उहाँ भित्र गएपछि उहाँले छोएर प्रार्थना गर्नुभयो प्रार्थना गरेपछि अनि मेरो नानीको चाहिँ सुधार आएछ परमेश्वरले धेरै काम गर्नुभयो परमेश्वरलाई लत्याएर मैले साह्रै दुःख पाएँ
परमेश्वरलाई वास्तविकले नगरेर मेरो नानीले सबैजनाले मिलेर प्रार्थना गरेपछि मेरो नानी निको भयो अनि उहाँ भदै पनि हस्पिटलबाट प्रार्थना गरेर अनि निस्किनु भयो अनि त्यसको छ सात दिनपछि तपाईँको बच्चालाई सुधार आयो भनेर भनेर डक्टरले अनि तपाईँको बच्चालाई निकालेर लान सक्नुहुन्छ भनेर भने अनि म पैसाहरू थिएन अनि त्यो के गरे माइली आमाको छोरी तारा भन्नेले पैसाहरू उसले नै हालिदियो अहिले चाहिँ परमेश्वरको आशिषले उसले ब्याज पनि लिएको छैन हामीले बिस्तारै कामकाजहरू मिलाएर तिर्न सकेका छौँ परमेश्वरले हामीलाई वास्ता हामीले वास्ता फिक्री गऱ्यो भने साँच्ची नै परमेश्वर हाम्रो बुवा हुनुहुन्छ उहाँले धेरै आशिष दिनुहुन्छ पहिला हामीले परमेश्वरलाई एकदमै लत्यायौँ हामीले लत्यायो पनि हामीले दुःख पनि पायौँ अनि पछि मैले मेरो नानी अझ घर ल्याइसकेपछि पनि मलाई विश्वास थिएन के अनि तपाईँको बच्चालाई सुधार आयो हाम्रो शरीरमा रगत 2,40,000 कि 50,000 हुनुपर्छ अरे त्यो रगत त्यति पनि थिएन 15,000 मात्रै थियो निकाल्दाखेरि हस्पिटलबाट अनि त्यही पनि तपाईँको बच्चाको सुधार चाहिँ भयो लान सक्नुहुन्छ भनेर भन्यो अनि घरमा ल्याएपछि पनि मलाई विश्वासै लाग्दैन थियो कि मेरो त्यो सानो प्रार्थना नानी बाँच्छ भनेर मैले त्यसको त्यसलाई त धेरै माया पनि गर्दैन थिएँ किनभनेपछि जन्मेको 24 दिनसम्म मैले उसलाई छुन पनि पाएको थिएन अनि त्यही भएर उसलाई आश पनि मारिसकेको थिएँ मैले साँच्ची नै परमेश्वरले बचाउनु भयो अनि उसलाई अहिले मेरो आँखा अगाडि अनि सबैको आँखा अगाडि त्यो नानी बाँचेर अहिले दौडिने घुम्ने भएको छ अहिले त घरमा पनि बेलुका प्रार्थना गर्ने भए प्रार्थना नगरेर हामी त्यसै पल्ट्यौँ भने मम्मी आज प्रार्थना गर्नु हुँदैन हालेलुया गर्नु हुँदैन भन्छ अनि कति 2.5 वर्ष कि यस्तै 3 वर्ष हुँदा अनि अहिले चाहिँ 4 वर्ष पुगिसक्यो मेरो नानीहरू अनि 2.5 वर्ष यस्तै 3 वर्ष हुँदाखेरि जहिले परमेश्वरको गीत गाउने 310 को जीवनको यात्रामा भनेर अनि कलवरी डाँडाको भन्ने 111 को भजन गाएरै खेल्ने ऊ खेल्दा नै त्यही दुईवटा नै त्यही खेल्दा पनि त्यही भजन गाएरै खेल्ने ऊ गर्ने गर्थ्यो अहिले पनि हामीलाई सोध्छ क्या मम्मी हालेलुया गर्ने होइन भन्छ अनि खाना पस्किँदा पनि मम्मी हालेलुया गरेर खाना खानुपर्छ के भन्छ अनि मैले पस्किँदै गरेको छु भने अनि उसले हालेलुया प्रभु तपाईँले यो खाना दिनुभयो धन्यवाद आमिन भनेर भन्छ अहिले साँच्ची नै बाउ आमा जुन बाटोमा हिँड्यो छोराछोरी पनि त्यही बाटोमा हिँड्दा रहेछन् अनि अहिले परमेश्वरले आशिष दिनुभएको छ मलाई यति ठुलो आशिष दिनुभएको छ मेरो यो दुईवटा नानी भन्दा पनि एउटा नानी पनि 1 हप्तासम्म आइसियुमा बसेको अनि त्यो सानो चाहिँ झन् 24 दिनसम्म बसेको त्यो त्यस्तो दुःखहरू झेल्यो अनि पछि म धेरै पछताप गरेँ धेरै रोएँ अनि प्रभु म अबदेखि यस्तो तपाईँलाई लत्याएर म आफ्नो स्वार्थ पुरा गरेर म कहिले नि हिँड्दैन भनेर अनि मैले फेरि प्रभुलाई अँगालेर अनि फेरि प्रभु परमेश्वर हिँड्ने बाटोमै अनि म चाहिँ हिँड्नलाई अहिले चाहिँ मलाई भने जस्तै पुग्दै गएको छ पहिला त एकदमै त्यो नानीहरू जन्मिँदा मलाई खानालाई पनि धौधौ हुन्थ्यो अनि त्यो दुईवटा बच्चालाई दुध किन्नलाई पैसाहरू पुग्दैनथ्यो मैले भनेको जस्तो खाना पाउँदैनथ्यो अनि मेरो बच्चाहरूको धेरै बच्चा जन्माउँदा धेरै गाह्रो भयो मलाई हुर्काउनलाई अनि मलाई त्यस्तो गरेर अनि अहिले जति म परमेश्वरमा अघि बढ्दै गएँ मलाई त्यति नै आशिष दिनुभएको छ परमेश्वरले त्यही भएर मलाई जोसुकैले त्यागे तापनि म परमेश्वरलाई कहिले नि त्याग्ने छैन मलाई धेरै दुःखमा सहायता गर्नुभएको छ परमेश्वरले अहिले सहायता गर्नुभएको छ अहिले हामी श्रीमान श्रीमतीलाई एउटै ठाउँमा कामहरू जुटाइदिनु भएको छ अहिले हामी काम गर्छौँ कृषि फर्ममै काम गर्छौँ अनि उहाँ काम गर्ने ठाउँमा पनि एकदमै हाम्रो काम गर्ने साउसाउनी पनि एकदमै बुझाकी हुनुहुन्छ उहाँले मलाई केही भयो भनेपछि प्रार्थना गर न 5 मिनट भन्नुहुन्छ अनि शनिबार पनि सङ्गति जानलाई छुट्टी दिनुहुन्छ एकदमै राम्रो भएको छ अहिले अनि
मेरो नानी टीका थलीमा बस्दाखेरि एकचोटि बिरामी भएको थियो तर त्यो बिरामी फेरि त्यो जुन कोरोना भाइरसको महामारी चलिरहेको थियो त्यो बेला चाहिँ त्यो लक्ष्मी पूजाको त्यो प्रसादहरू रहेछ अनि मलाई थाहा भएन अनि त्यो उसले चाहिँ माया गर्थ्यो पहिला मेरो नानीहरूलाई आफ्नो बच्चा नहुँदा अनि त्यो लक्ष्मी पूजा गरेको त्यो खाना दिएछ प्रसाद अनि मलाई थाहा भएन अनि त्यो खाएछ खाएको पाँच छ दिनपछि त्यो ज्वरो आइरहेको थियो म त्यस बेलासम्म पनि मैले वास्ता गर्दैन थिएँ कि परमेश्वरलाई अहिले सम्झेर एकदमै पछुतो लाग्छ अनि त्यस बेला अनि मैले प्रार्थना गर्नुपर्ने थियो मैले गरेन अनि राति एक्कासी ज्वरो मात्रै हल्का आइरहेको थियो मैले निकोहरू खुवाइरहेको थियो तर पनि सन्चो भइरहेको थिएन किनभने चाहिँ प्रार्थना चाहिएको थियो त्यो बेला अनि मैले प्रार्थना गरेन अनि त्यसपछि अनि एक्कासी अनि दुध खुवाइरहेको थियो मैले अनि दुध खुवाउँदा खुवाउँदै ऊ धेरै नै तातिएर अनि एकदमै पोल्ने ज्वरो आयो अनि एक्कासी उल्टी गरेर तन्केर निलो भयो कि अनि त्यसको ओठै निलो अनुहारै निलो भएर बेहोस भयो अनि त्यसपछि मैले हाम्रो भाउजू हुनुहुन्थ्यो अनि मैले भाउजूलाई भाउजू भाउजू यो नानी मेरो के भयो हेर्नु त निलो भइसक्यो भनेर भने अनि भाउजू उठेर रातिको 9-10 बजे हो अनि भाउजू उठेर अनि प्रार्थना गर्न लाग्नुभयो भाउजूले अनि मैले पनि रुँदै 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 प्रार्थना गरेँ अनि त्यसपछि दाईलाई बोलायो दाई अनि दाई आयो अनि बाइकमा लगेर पाटनमा भर्ना गऱ्यौँ हामीले त्यो कोरोनाको महामारी थियो त्यस बेला अनि भर्ना गऱ्यौँ भर्ना गर्नलाई मसँग 1 रुपियाँ छैन त्यस बेलासम्म पनि मैले आशिष चाहिँ गुमाइरहेको थिएँ के परमेश्वरलाई वास्ता नगरेर थिएन अनि त्यो माइली आमाको छोरी त्यो दिदी भेनाले मलाई भर्ना गर्नको लागि 2000 पैसा दिनुभयो अनि मैले राति नानीलाई लगेर अनि त्यहाँ फेरि अनि त्यही उसमा कोरोनाकै उसमा चेक गरायो अनि त्यहाँ चेक गराएपछि अनि त्यहाँ पनि निमोनिया भएको बच्चालाई कोरोना लाग्न सक्छ भनेर भन्यो अनि मैले भने होइन यो तन्किएको थियो उल्टी गरेको थियो अनि निलो भयो ज्वरो आएको थियो भनेर त्यस भए त कोरोना हो भनेर कोरोनाको उसमा लग्यो कोठामा अनि कोरोनाको कोठामा लगेपछि अनि चेक गर्यो अनि यो त 2 वर्षदेखि मुनिकोलाई मात्रै छारे रोग लाग्छ कि यो छारे रोग पनि होइन भनेर शङ्का मात्रै सँगै शङ्का मात्रै गर्यो किनभने चाहिँ डाक्टरको जीवनमा पनि शैतानले काम गर्दो रहेछ अनि शङ्का मात्रै गर्ने गर्यो अनि त्यही पनि राखेँ 3-4 दिनसम्म अनि पहिला कोरोना टेस्ट गर्यो कोरोनाको रिपोर्ट पनि नर्मलै आयो अनि त्यसपछि मैले त्यही उसमै कोरोनाकै त्यो कोठामै बसेर नानीलाई अनि काखमा च्यापेर बोकेर प्रार्थना गर्दै रुँदै प्रस्ताव गर्दै रुँदै गर्दा गर्दा अनि बल्ल मैले अनि फेरि कोरोनाको रिपोर्ट नर्मल आयो त्यस बेला 3 दिनको हो कि कति दिनको आउँथ्यो त्यो रिपोर्ट अनि नर्मलै आयो अनि फेरि डक्टरले भन्यो होइन यो निमोनिया भएको बच्चालाई कोरोनाले छुन सक्छ त्यही भएर एकचोटि एक्सरे गरेर हेर्नुपर्छ छातीको भन्यो अनि छातीको एक्सरे गर्दाखेरि अनि त्यस बेला पनि नर्मलै आयो परमेश्वरलाई धन्यवाद भएको होस् अनि सबै नर्मल आयो त्यस बेला कोरोना लाग्नु भनेको त अचम्मको कुरा थियो अनि त्यस बेला पनि परमेश्वरले हामीलाई बचाउनु नै भयो हामीले वास्ता नगरे तापनि उहाँले वास्ता गर्नुभएको थियो अनि त्यसपछि हामी अनि वार्डमा तल वार्डमा ल्यायो वार्डमा ल्याएपछि अनि राख्नुपर्छ के गर्नुपर्छ अहिले एकछिनमा थाहा हुन्छ भन्यो अनि त्यहाँ कुरा गरेपछि अनि राख्नु पर्दैन यो बच्चालाई भनेर भन्यो उहाँ हस्पिटलमा पनि त्यही निको मात्रै खुवाएको छ अरू केही पनि गरेको छैन अनि घरमा ल्याइसकेपछि अनि ल्याएको आज जस्तो ल्यायो भोलि जस्तो बेलुका अर्को त्यो प्रार्थनालाई पनि त्यस्तै भयो आमाहरू हुनुहुन्थ्यो अनि सबैजना थियौँ त्यस बेला चाहिँ अनि त्यो बेला अनि प्रार्थना गऱ्यौँ हामीले त्यो सानो नानी प्रार्थनालाई चाहिँ प्रार्थनै गऱ्यौँ प्रार्थना गर्दा गर्दा अनि त्यसपछि उसलाई चाहिँ अलि ठिक भयो बिहान अनि मेडिकलमा लग्यौँ अनि दबाई ल्यायौँ अनि त्यसपछि अनि यसपछि सम्झेँ अनि सम्झिँदा ए दिदीले पूजा गरेको खुवाएको थियो त्यही भएर हामीले अर्पण गरिसकेको बच्चालाई चाहिँ हामीले पूजा आजा गरेको पनि खुवाउनु हुँदैन पूजा आजा भएको ठाउँमा पनि जानु हुँदैन भन्ने चाहिँ त्यहाँबाट पनि थाहा भयो अनि त्यस्तो गर्दा गर्दै अनि म चाहिँ अनि
त्यस्तै गर्दा गर्दा अनि हामीलाई ऋण लागेको थियो 3.5 लाख जति ऋण लागेको थियो त्यही नानीको उपचारै गर्ने बेलामा जुन जन्मिदाको अनि त्यसपछि 3 लाख ऋण लागेको थियो अनि हामीले त्यो ऋण पनि बिस्तारै बिस्तारै समूहबाट लोन निकालेर अनि बिस्तारै बिस्तारै किस्ता किस्ता गरेर हामीले त्यो पुरापुरी काम गरेर हामीले त्यो पनि तिर्न सफल भयौँ अनि त्यसपछि त्यति मात्रै होइन अनि अहिले परमेश्वरमा एकदमै अघि बढ्ने भएर आत्मिकी भएर मलाई परमेश्वरले नै आशिष दिनुभएको छ अनि मेरो श्रीमान पनि अहिले परिवर्तन हुनुभएको छ अनि मेरो नानीहरू पनि मेरो हाम्रो आँखा अगाडि खेल्ने कुद्ने भएको छ अनि परमेश्वरले साँच्ची नै हामीले वास्ता मात्रै नगरेपछि हामीलाई शैतानले समात्दो रहेछ भन्ने हामीलाई चाहिँ थाहा भयो अब चाहिँ हामी मलाई जोसुकैले मलाई त्यागे तापनि म परमेश्वरलाई चाहिँ कहिल्यै पनि त्याग्दिनँ भन्ने चाहिँ मेरो हृदयमा बसिसक्यो अनि त्यही भएर म पहिलाको कुरा चाहिँ यादहरू आउँछ मैले त्यस बेला नै पश्चाताप गरेको भए मैले यति धेरै दुःख यति धेरै खर्च हामीलाई हुँदैन थियो भन्ने अहिले चाहिँ सोच आउँछ दिमागमा अनि धेरै पटक मेरो नानीहरू बिरामी हुन्छ हामी प्रार्थनै गरेर निको पार्छौँ हामी प्रार्थनै गर्छौँ हामी धेरै जस्तो आजभोलि दबाईहरू चलाएको छैन अनि मण्डली परिवारमा पनि खुसी हुनुहुन्छ अनि एकदमै आत्मिक भएछ अहिले छोरीहरू छोराहरू भनेर भन्नुहुन्छ गुरुआमाले पनि जति पनि सबैजनाले दाजुभाइ दिदीबहिनीहरू आमा बुवा जतिले पनि मेरो आशिष गवाई हेरिदिनु भयो सबैलाई धन्यवाद छ मेरो आशिष गवाई यहीँ राख्दै सबैजनालाई जय मसी भन्न चाहन्छु।